बीबीएस थर्ड ईयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेशन सब्जेक्ट को इनकम फ्रम इन्वेस्टमेंट चैप्टर में छौं हामी र यस च्याप्टर को हामी आजदेखि न्यूमेरिकल प्रब्लम के इक्जामपलहरु सोलुसन गर्ने छौं। यो भन्दा अघिल्लो क्लासमा मैले यहाँहरुसँग इन्कम फ्रम इन्वेस्टमेंट सँग सम्बन्धित कमन डिडक्सन बेसिक एक्जामसन्सहरु अदर एक्जामसन्सहरु र त्यस्तै गरेर इन्वेस्टमेंट इन्कम मा पर्ने कस्ता कस्ता इन्कम हेडहरु हुन्छन् त त्यसको स्पेसिमेन सँग सम्बन्धित हामी फर्मेटहरु लेख्यौं र आज मैले यहाँहरुसँग यो इन्वेस्टमेंट सँग रिलेटेड एउटा क्वेशन लिएर उपस्थित भएको छु र यो क्वेशनमा हामीलाई सोधेको छ क्याल्कुलेसन रिक्वायर्डमा एसेसेबल इन्कम फ्रम इन्वेस्टमेंट र सेकेन्ड रिक्वायरमेन्टमा सोधेको छ ट्याक्सेबल इन्कम। अब यो क्वेशन माथिदेखि नै विचार गरौँ है र इन्वेस्टमेंट इन्कम क्याल्कुलेसन गर्ने बेलामा विशेष ध्यान केमा दिनुपर्छ भने कतिपय आइटमहरू हामीसँग चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छन् भने कतिपय आइटमहरू हामीसँग एडभान्स विथहोल्डिङ पेमेन्टहरू हुन्छन्। विथहोल्डिङ पेमेन्टहरू भएका आइटमहरू छुट्याएर हामी त्यसको रेटले ग्रसअप गर्नुपर्ने छ भने ग्रसअप गरिन्छ र फाइनल विथहोल्डिङहरू छन् भने तिनीहरूलाई हामी छोडेर हामी सल्युसन गर्छौँ। र आजको क्वेसन मिस निभा फर्निस फलोइङ डिटेल्स अफ इन्कम फर द प्रिभियस इयर भनेर हामीलाई यहाँ डिटेल दिएको छ अनि फर्स्ट आइटम दिएको छ। पहिले यहाँनिर माथि हामी फर्मेट कम्प्लिट गरौँ। क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भन्यौँ र अफ मिस निभा अनि फर द प्रिभियस इन्कम इयर हामी प्रिभियस इन्कम इयरको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ होइन। अब सबभन्दा सुरुमा पहिलो आइटम डिभिडेन्ड फ्रम एनसिसी ब्याङ्क भनेर नेट दिएको छ। डिभिडेन्ड भनेको फाइनल विथहोल्डिङ पेमेन्ट हो र डिभिडेन्ड हामी रेसिडेन्ट सोर्सबाट प्राप्त गऱ्यौँ भने 5% फाइनल हुन्छ र फरेन सोर्सबाट प्राप्त गरेको भए हामी ग्रसअप गरेर यहाँनिर देखाउँथ्यौँ र विदेशमा ट्याक्स तिरेको छ भने त्यसलाई एज अ एक्सपेन्सेसको रूपमा होइन भने फरेन ट्याक्स क्रेडिट क्लेम गर्न सकिन्छ र तसर्थ पहिलो आइटमलाई हामी लेखेनौँ। पछि नोटमा हामी डिभिडेन्ड रिसिभ फ्रम एनसिसी ब्याङ्क इज अ फाइनल विथहोल्डिङ पेमेन्ट्स भनेर लेखिन्छ हामी। त्यस्तै गेन फ्रम इन्भेस्टमेन्ट इन्सुरेन्स भनेको छ। गेन फ्रम इन्भेस्टमेन्ट इन्सुरेन्स पनि रेसिडेन्ट सोर्स हो भने त्यो फाइनल विथहोल्डिङ पेमेन्ट्स हुन्छ तसर्थ यो आइटम पनि हामी यहाँ समावेश गर्दैनौँ। इन्ट्रेस्ट अन सेभिङ डिपोजिट भनेर दिएको छ। इन्ट्रेस्ट अन सेभिङ डिपोजिट ब्याङ्कबाट प्राप्त गरेको इन्ट्रेस्टहरू पनि इन्डिभिजुअलको केसमा फाइनल विथहोल्डिङ पेमेन्ट हुने हुनाले यसलाई पनि हामी यहाँ समावेश गर्दैनौँ। त्यस्तै इन्ट्रेस्ट रिसिभ फ्रम अ फ्रेन्ड भनेको छ। फ्रेन्डबाट प्राप्त गरेको इन्ट्रेस्ट भनेको प्राइभेट मनी लेन्डिङ ट्रान्जेक्सन जस्तै हो तसर्थ यसलाई हामी यहाँ देखाउँछौँ। इन्ट्रेस्ट रिसिभ्ड फ्रम अ फ्रेन्ड फ्रेन्ड 20,000 दिएको छ। यो 20,000 चाहिँ नेट भनेको छैन होइन। नेट भनेको भए हामी 15%ले ग्रसअप गर्नुपर्छ। इन्ट्रेस्ट एडभान्स हो भने त्यति बेला हामी 15%ले ग्रसअप गर्नुपर्ने हो। त्यस्तै रेन्ट रिसिभ फ्रम हाउस लेट आउट भनेको छ अनि टु अ गभर्मेन्ट अफिस भन्छ। अब इन्डिभिजुअलले हाउस रेन्ट प्राप्त गरेको छ भने त्यति बेला चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने हुनाले त्यसलाई पनि हामी यहाँ समावेश गर्दैनौँ। त्यस्तै पेमेन्ट रिसिभ फ्रम नेचुरल रिसोर्सेस भनेको छ। पेमेन्ट फ्रम नेचुरल रिसोर्सेस अब नेचुरल रिसोर्सेसको पेमेन्ट भनेर हामीलाई 25,500 दिएको छ। अब यो नेचुरल रिसोर्सेसमा नेचुरल रिसोर्सेस भन्ने आइटम चाहिँ यहाँनिर हामीलाई नेट दिएको हुनाले यो एडभान्स हो कि फाइनल हो छुट्याउनुपर्छ होइन। यहाँहरूले विथहोल्डिङ टेबलहरूबाट चाहिँ ख्याल गर्नुहोला। विथहोल्डिङ टेबल भनेको चाहिँ हामीलाई 7th chapter 8th chapterमा दिएको छ जुन च्याप्टरमा एक्जाम्ट एमाउन्ट अनि बिजनेस कन्सेसन अनि ट्याक्स रेट र विथहोल्डिङ पेमेन्टहरूको बारेमा दिएको छ। त्यो च्याप्टरमा एउटा टेबल स्याडो टेबल बनाएर दिएको होला। त्यो टेबललाई पनि हामी विचार गर्नुपर्ने हुन्छ। तसर्थ यो नेचुरल रिसोर्सेस रोयल्टीहरूलाई चाहिँ ग्रसअप गर्दा 15% चाहिँ एडभान्स भएको हुनाले 15%को रेटले ग्रसअप गर्नुपर्छ। 15%को रेटले ग्रसअप गर्नु भनेको यसमा 15% चाहिँ डिडक्सन गरिसकेको छ भन्ने बुझिन्छ। तसर्थ यो हाम्रो 85% हुन्छ।
डाइरेक्ट यो फिगरलाई 0.85 ले डिवाइड गरे पनि हुन्छ नत्र 85 ले डिवाइड गरे इन्टू 100 गरेर देखाए पनि हुन्छ यो क्याल्कुलेसन पार्टलाई पनि विचार गर्नु होला 25500 अनि डिवाइड बाई 85 इन्टू 100 गर्दा 30,000 आउँछ र अझ हामीले सम्झिनुपर्ने कुरा के छ भने यो 25,500 दिएको आइटमलाई हामी चाहिँ 30,000 बनाएका छौँ भने यो दुईवटाको ग्यापलाई हामी पछि एडभान्स ट्याक्स भनेर ट्याक्स लेबलिटीबाट पनि लेस गर्नुपर्ने हुन्छ अनि त्यस्तै हामीलाई रोयल्टी फ्रम बुक्स भनेर दिएको छ रोयल्टी फ्रम बुक्स अब यो रोयल्टी फ्रम बुक्स पनि नेट दिएको छ तसर्थ यसलाई पनि हामी के गर्छौँ त भन्दा ए बुक्सहरूमा इन्भेस्टमेन्ट गरेको कारणले गर्दा अनि यसबाट रिसिभ भएको रोयल्टीलाई पनि हामी इन्भेस्टमेन्ट इन्कम मानिन्छ तसर्थ रोयल्टीको पनि 15% नै के हुन्छ एडभान्स हुन्छ विदहोल्डिङ रेट भनेर 15% हुन्छ तसर्थ यसलाई पनि हामी त्यही 15%ले नै ग्रसअप गर्छौँ 15%ले ग्रसअप गर्नु भनेको त्यहाँ दिएको फिगरलाई डिभाइड बाई 85 गर्नु हो 100 माइनस 15 गर्दा 85 हुन्छ होइन त्यही 85ले डिभाइड गरिन्छ 46,750 अनि डिभाइड बाई 85 इन्टू 100 गर्दा हाम्रो 55,000 हुन्छ र यो 55,000 र 46,750 डिफ्रेन्सलाई पनि हामी एडभान्स ट्याक्स पेड भनेर पछि लास्टमा ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्दा डिडक्सन गर्नुपर्ने हुन्छ त्यस्तै यहाँ हामीलाई दिएको छ अझ सी रिसिभ रुपिस 15,000 फ्रम अ फ्रेन्ड फर एक्सेप्टिङ रेस्ट्रिक्सन रिगार्डिङ इन्भेस्टमेन्ट एन्ड अन रुपिस 10,000 फ्रम जोइन्ट इन्भेस्टमेन्ट एज हर सियर भनेर दिएको छ यो जोइन्ट इन्भेस्टमेन्टको इन्कमलाई पनि देखाउनुपर्छ भने त्यस्तै इन्भेस्टमेन्ट रिलेटेड यो इन्कम छ यहाँनिर इन्भेस्टमेन्ट रेस्ट्रिक्सन त्यो पनि एमाउन्टलाई देखाउनुपर्छ तसर्थ एमाउन्ट रिसिभ्ड बाई एक्सेप्टिङ रेस्ट्रिक्सन अफ इन्भेस्टमेन्ट अब इन्भेस्टमेन्टको रेस्ट्रिक्सनबाट प्राप्त गरेको इन्कम यो पनि इन्भेस्टमेन्ट रिलेटेड इन्कम भयो त्यस्तै इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट भनेर उनको सियर मात्रै 10,000 दिएको छ तसर्थ 10,000 हामी यहाँ देखायौँ त्यस्तै एक्सचेन्ज गेन रिलेटिङ टु इन्भेस्टमेन्ट भनेको छ एक्सचेन्ज गेनलाई पनि हामी यहाँ इन्कमको रूपमा देखाउनुपर्छ एक्सचेन्ज गेन भनेर 8,000 दिएको छ त्यो पनि हामी यहाँ समावेश गऱ्यौँ अब इन्कम साइडमा हामीसँग भएको आइटमहरू लगभग यति नै हुन् होइन हामीले केही आइटमहरू छोडेका छौँ त्यसको विषयमा पछि नोट लेख्नुपर्ने हुन्छ जस्तो रेन्ट रिसिभको कुरा भयो अनि इन्ट्रेस्ट अन सेभिङ एकाउन्टको कुरा भयो गेन फ्रम इन्भेस्टमेन्ट इन्सुरेन्सको कुरा भयो र डिभिडेन्ड रिसिभको कुरा भयो अब यो सबैलाई हामी टोटल गऱ्यौँ भने यो ग्रस इन्कम आउँछ ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट हामी यसलाई टोटल गरौँ ट्वेन्टी थाउजन्ड 30,000 55,000 अनि 15,000 अनि 18,000 138,000 आउँछ अब यो 138,000 हाम्रो चाहिँ ग्रस इन्कम भयो यसबाट डिडक्सन गर्न पाइने केही खर्चहरूलाई डिडक्सन गर्नुपर्ने हुन्छ तसर्थ यहाँनिर एलाइबल फर डिडक्सन लेखे पनि हुन्छ एलाइबल फर डिडक्सन भनेर जनरल डिडक्सन भनेर इन्डिकेट गरे पनि हुन्छ यो खास गरी यहाँ जाने भने जनरल डिडक्सनहरू हुन् जस्तो इन्ट्रेस्ट पेड अन द लोन टेकन भनेको छ लोन टेकन लोन लिएको रहेछ त्यसको इन्ट्रेस्ट तिरियो भन्छ र यसरी लोन लिएको छ कुन उद्देश्यले लोन लिएको भन्ने कुरा चाहिँ क्वेसनमा दिएको छैन भने त्यति बेला हामी चाहिँ इन्भेस्टमेन्ट पर्पोजले नै लोन लिएको होला भन्ने एजम्सनका आधारमा चाहिँ इन्ट्रेस्ट अन लोनलाई यहाँबाट एज अ एक्सपेन्सेसको रूपमा डिडक्सन गर्नुपर्छ
20,000 लाई यहाँ एज ए एक्सपेन्सिस ग्रुप में देखाऊँ। तस्ते रिपेयर एंड डेप्रिशिएसन एलाइबल वे रुपीज 3,000 एंड 7,000 रेस्पेक्टिवली बने आफैले एलाइबल रिपेयर एलाइबल डेप्रिशिएसन दिएको छ, तसर्थ हामी एलाइबल दिएको हुनाले यहाँनिर मैले एलाइबल डेप्रिसिएसन यो गिवन दिएकै छ हैन, क्याल्कुलेसन गरिरहनु पर्दैन। एलाइबल डेप्रिसिएसन भनेको 7,000 रिपेयर एंड डेप्रिसिएसन एलाइबल वे रुपीज ये ये रेस्पेक्टिवली बने तसर्थ एलाइबल रिपेयर भनेर 3,000 दिएको छ, यसलाई पनि हामी यहाँ देखायौँ। र अब यो भन्दा पछि हामीलाई लस फ्रम इन्भेस्टमेन्ट अफ लास्ट फिफ्थ इयर भनेर 30,000 दिएको छ। अब त्यो भने इन्भेस्टमेन्ट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आइसकेपछि डिडक्सन गर्ने हो। र डोनेसन टु अ बेगर भनेर दिएको छ, बेगरलाई दिएको डोनेसन इन्डिभिजुअललाई दिएको डोनेसन चाहिँ यहाँ डिडक्सन गर्न पाइँदैन होइन, अरू हामीसँग त्यस्तो डिडक्सन गर्नुपर्ने आइटमहरू केही पनि छैन, तसर्थ यसलाई हामी टोटल गर्छौँ। यो 30,000 भयो, 30,000 माथिबाट लेस गर्छौँ, 1,08,000 हाम्रो पोजिटिभमा एसेसेबल इन्कम फ्रम एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ होइन। अब एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आइसकेपछि पनि अझ हामी के विचार गर्नुपर्छ भने क्वेसनमा कतै अनरिकभर लसहरू दिएको छ भने त्यो अनरिकभर लसलाई पनि हामी यहाँबाट एडजस्ट गर्नुपर्ने हुन्छ होइन। तसर्थ अहिले यहाँनिर लस फ्रम इन्भेस्टमेन्ट अफ लास्ट फिफ्थ इयर भनेको छ, त्यसलाई हामी यहाँबाट लेस गर्नुपर्ने हुन्छ। अनरिकभर इन्भेस्टमेन्ट लस लास्ट फिफ्थ इयरको, किनकि इन्भेस्टमेन्टसँग रिलेटेड लसलाई पनि हामी नेक्स्ट 7 इयरसम्म चाहिँ लेस गर्न पाउँछौँ। र अहिले यहाँनिर हामीलाई 30,000 चाहिँ इन्भेस्टमेन्ट रिलेटेड लस दिएको छ, त्यसलाई हामी यहाँबाट लेस गरेर बाँकी हुन आउने रकमलाई हामी नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर लेख्छौँ। नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर हामी 78,000 क्यालकुलेसन गरेर निकाल्यौँ। त्यसै गरी बी नम्बरको रिक्वायरमेन्टमा हामीलाई ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्न भनेको छ, र ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्ने बेलामा हामी माथि अघि प्राप्त भएको जुन नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट छ त्यसैमा आधारित भएर निकाल्नुपर्ने हुन्छ। तसर्थ म सबभन्दा सुरुमा नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट जो हाम्रो अघि 78,000 प्राप्त भएको थियो, त्यस्तै एसेसेबल इन्कम फ्रम बिजनेस पनि केही छ भने त्यसलाई पनि हामी यहाँ देखाउनुपर्छ। एसेसेबल इन्कम फ्रम बिजनेस, अब यहाँनिर बिजनेससँग रिलेटेड इन्कमहरू चाहिँ केही पनि छुटे जस्तो लाग्दैन होइन, केही पनि छैन, तसर्थ यहाँ इन्भेस्टमेन्ट इन्कम मात्रै रहेछ, बिजनेस पनि छैन। र इन्डिभिजुअलको केस भएको हुनाले इम्प्लोइमेन्टको इन्कम पनि केही छ कि विचार गर्नुपर्छ, तर अहिले इम्प्लोइमेन्टसँग रिलेटेड पनि केही पनि छैन, तसर्थ यसलाई हामी यतिकै टोटल गर्छौँ। यो 78,000 नै हाम्रो टोटल एसेबल इन्कम हुन्छ। टोटल एसेबल इन्कम आयो, र टोटल एसेबल इन्कम पछि लेस गर्छौँ हामी एलाइबल फर डिडक्सन भनेर कमन डिडक्सनहरूलाई, एलाइबल फर डिडक्सन, अब यहाँ कमन डिडक्सन भनेर लेखे पनि हुन्छ होइन, अघिल्लो क्लासहरूमा पनि म तपाईँहरूलाई भनेकै छु। र एलाइबल फर डिडक्सनमा खास गरी हामी यहाँ डिडक्सन गर्नुपर्ने चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसनहरूलाई हो, रिटायरमेन्ट कन्ट्रिब्युसन। अब क्वेसनमा यहाँनिर हामीलाई रिटायरमेन्ट कन्ट्रिब्युसनका लागि प्रोभिडेन्ट फन्ड पनि दिएको छैन र सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट पनि दिएको छैन भने
जो हामीसँग अहिले नील छ त्यस्तै डोनेसनको कुरा आउँछ। डोनेसन पनि यहाँ एलाइबल डोनेसन छैन किनकि यहाँ डोनेसन गिवन टु अ बेगर भनेको छ। बेगरलाई दिएको डोनेसन र अनि सरी इन्डिभिजुअललाई दिएको डोनेसन र प्राइभेट सेक्टरलाई दिएको डोनेसनहरू चाहिँ क्लेम गर्न पाइँदैन, डिडक्सन गर्न पाइँदैन। तसर्थ हामीसँग यहाँनिर कमन डिडक्सनमा केही पनि छैनन् होइन। त्यस्तै लेस गरौँ हामी अदर एक्जाम्सन्सलाई, अदर एक्जाम्सनमा खास गरी एलआइपी एचआइपीहरूको कुरा आउँछ। एलआइपी एचआइपी छैन, रिमोट एरियाको कुरा, अनि डिसेबल एक्जाम्सनहरूको कुरा, पेन्सन एक्जाम्सनको कुरा होइन, अनि फरेन अलाउन्स एक्जाम्सनहरूका कुराहरू आउँछन्। तर यो क्वेसनमा पनि हामीसँग अदर एक्जाम्सनहरू पनि केही पनि छैनन्। तसर्थ यो प्राप्त भएको जुन रिजल्ट छ 78,000, यो 78,000 नै हाम्रो लागि ट्याक्सेबल इन्कम हुन्छ। अब यो क्वेसनमा हामीलाई ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्न भनेको थिएन, भनेको छैन होइन। अनि तसर्थ हामी ट्याक्स लायबिलिटी निकाल्न खोज्यौँ भने पनि तपाईँको चाहिँ 350,000 चाहिँ निल हुन्छ होइन। तसर्थ हामी 78,000 लागि पनि निल नै हुने भयो। मैले यहाँ तैपनि नसोधेको भए पनि यहाँनिर क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी, ट्याक्स लायबिलिटी निकाल्न परेको भए तपाईँहरूले कसरी निकाल्नुहुन्छ त्यतातिर विचार गरौँ। इन्डिभिजुअलको केस हो, तसर्थ मैले अप टु 3,00,000 लेखेँ, 3,50,000। अब सिङ्गल एजुम गरेको हुनाले 3,50,000 लेख्यौँ र इम्प्लोइमेन्ट इन्कम नभएको हुनाले हामी निल लेख्यौँ होइन। अनि यो भनेको द्याट इज 78,000 ओन्ली, 78,000 मात्रै छ, तसर्थ निल। अनि यो हाम्रो चाहिँ टोटल ट्याक्स लायबिलिटी भनेको चाहिँ टोटल ट्याक्स लायबिलिटी जिरो भयो, निल। यसमा चाहिँ हामी लेस गर्नुपर्ने हुन्छ एडभान्स ट्याक्स प्याड। यो एडभान्स ट्याक्स प्याडसँग सम्बन्धित कन्सेप्ट दिनको लागि मैले यहाँनिर तपाईँहरूलाई ट्याक्स लायबिलिटी बनाइदिन्छु भनेको हुँ। जस्तो हामी सुरुमा त्यो हाम्रो एसेसेबल इन्कम क्यालकुलेसन गर्ने बेलामा यो नेचुरल रिसोर्सेसको पेमेन्ट चाहिँ हामीलाई कति दिएको थियो भने 25,500 दिएको थियो होइन। त्यो 25,500 हामी ग्रस अप गरेर हाम्रो एसेसेबल इन्कममा 30,000 लेखेका थियौँ। त्यही भएर त्यो दुईवटाको डिफ्रेन्स जुन 4,500 हुन्छ त्यो हाम्रो एडभान्स ट्याक्स हुन्छ। त्यस्तै गरेर हाम्रो रोयल्टी फ्रम बुक्स भन्ने पनि 46,750 थियो र यो 46,750 हामी ग्रस अप गरेर 55,000 लेखेका थियौँ र यो 8,250 पनि हाम्रो लागि एडभान्स हुन्छ र अरू हामीसँग यहाँनिर एडभान्स भन्नेहरू केही पनि छैन होइन। तसर्थ यसलाई हामी टोटल गरेर यहाँनिर चाहिँ माइनस गर्छौँ, 12,750 आउँछ। यो 12,750 भन्नु नै नेगेटिभमा आउने हुनाले यसलाई हामी ट्याक्स रिफन्डेड भन्छौँ। र सँगसँगै यो हाम्रो सल्युसन सँगसँगै अझै हामीले के कुरा ख्याल गर्नुपर्ने हो भने यहाँ केही आइटमहरू हामी छोडेका छौँ, ती आइटमहरू छोडेका हुनाले त्यसलाई हामी एउटा नोट लेखिदिनुपर्ने हुन्छ। नोट फर्स्टमा हाम्रो जस्तो डिभिडेन्ड, डिभिडेन्ड फ्रम एनसिसी ब्याङ्क, अनि गेन फ्रम इन्भेस्टमेन्ट इन्सुरेन्स, अनि त्यस्तै अझै कमा दिएर फेरि इन्ट्रेस्ट, अन सेभिङ एकाउन्ट, अनि एन्ड रेन्ट फ्रम हाउस लेट आउट आर द फाइनल विथ होल्डिङ पेमेन्ट
अब फाइनल विदहोल्डिङ पेमेन्ट्सहरू हुन् भने यिनीहरूलाई हामी इन्कममा चाहिँ समावेश गर्दैनौँ, फाइनल विदहोल्डिङ पेमेन्टहरूलाई होइन। तसर्थ हामी एउटा यो नोट लेख्नु पऱ्यो। त्यस्तै दोस्रो नोट्समा हामी के लेख्न सक्छौँ भने यो डोनेसन गिभन टु अ बेगर भन्ने होइन, डोनेसन गिभन टु अ बेगर इज नट एलाउड फर डिडक्सन, यो पनि डिडक्सन गर्न दिइँदैन होइन। तसर्थ हामी यो दुईवटा नोटहरू लेख्यौँ है। ल, आजको क्लासमा मैले यहाँहरूलाई इन्भेस्टमेन्टसँग रिलेटेड एउटा इक्जाम्पल क्वेसन सल्युसन गरेँ। यस्तै किसिमको इक्जाम्पलहरू र योभन्दा अलि फरक ढङ्गका इक्जाम्पलहरू लिएर इक्जाम्पल र इक्जाम्पल सल्युसन गर्ने गरी म फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त, नमस्ते।